हाम्रो चाहिँ ब्लग सुरु हुन्छ गाइजहरु ल ल यो चाहिँ हाम्रो यात्रा चन्द्रगिरीको आज हाइकिङ भइराछ 20 मिनेट जति बाइकमा गयौ 7.5 किलोमिटर उकालो हैन घाम छैन उकालै छै उकालो घामले डडेर हामी सबै कालो यो उकालो हो 10 मिनेट हिँडिसक्यो अब अझै कति मिनेट बाइछ भन्नुस् त उकालो उकुन कालो ल घामले डडेर हामी सबै कालो ल लेट्स मुभ गाइस यो गाइहरुले आइसक्रीम त स्टप मेकिङ हो अनुसन्धान राम्रो गर्यो भाइले अनुसन्धान गर्नु नै एकदम माहिर फाइनल्ली फाइनल्ली यता चन्द्रगिरी आइपुगेको छौँ हामी मसँग हुनुहुन्छ हाम्रो राष्ट्रिय खेलाडी विशाल विक दिलीप सर अजित खड्का सबैलाई नमस्ते संविधानको तर्फबाट होइन आज शनिबारको दिन सबै ब्याग गर्छ अब आज राति हाम्रो बसाइ हुने छ यहाँनिर है गाइजहरू पर्दैन नि म त घरमै केटा तिम्रो जिपलाइनमा स्वागत छ अजित खड्कालाई उनीहरू थियो अस्ति त हाइएस्ट जिप लाइन इन केटिया 800 मिटरमा हामी हिँडेर आइपुगेका छौँ सोचेर फफा गर्दै उहाँ चाहिँ हो फ्लाफ फफा गर्ने उहाँ बिन्दास तरिकाले हिँड्ने सर स्टामिना एकदम भवाल मेरो कुरा गर्नु पर्दैन है साथीहरू नसाको बिरामी हामी सगरमाथा चढ्ने होइन सगरमाथा चढ्नु पऱ्यो नि सगरमाथा भन्दा पहिला अर्को चढ्नु त्योभन्दा सानो कुन चाहिँ मान्छ बगरमाथा बगरमाथा चढ्नु पऱ्यो फाइनल्ली चन्द्रगिरी आइपुगेका छौँ हामी साथीहरूसँग जुम्का भेट आफ्नो लङ टाइम मेरो ब्लग छ नि अनि पुतलीको ब्लग छ खेलाडी सबैको ब्लग छ को छ नि ब्लग बनाउनु पऱ्यो नि त होइन आममा दिलीप सर कति एन्सम आएको हो तेरिका एन्सम सबैजना सम्धीहरू छन् यहाँनिर सबैको सम्धी भनेको चाहिँ तामाङ भाषाको साथी हो भन्ने थाहा नलिनु होला होइन त सम्धी ब्याकग्राउन्डमा यो चाहिँ विशाल गाउँको गीत विशाल गाउँको गीत है यो भएन
चन्द्रगिरी को यात्रा हामी यहाँबाट सुरु गरेका थियौ अनि माथि पुगेर सक्यो अब यहाँ चाहिँ केबल कार केबल कार हिँडिरा छ अजित केबल कार खाँ गयो ब्लेड उडाउँछ ब्लेड उडाउने कडा कला हेरौँ है ल कहाँ गयो गयो भोक्या हराले यहाँ